www.filmikura.com. Filmikura manoranjan pura. फिल्मी कुरा टिभी हेरिरहनु भएका स्वदेश तथा विदेशका सम्पूर्ण दर्शकमा हार्दिक स्वागत छ। म हुँ श्याम हरि शिवभक्ति। फिल्मी कुरा टिभीमा हामीले फिल्म क्षेत्रसँग आबद्ध रहेका विभिन्न तह र तबकाका कलाकर्मीसँग रुचक कुराकानी गर्दै आइरहेका छौँ र यहाँले अत्याधिक माया पनि दिनुभएको छ। युट्युब च्यानलहरूको भिडमा आफ्नै शैली र ढङ्गबाट फिल्मी कुरा टिभी अगाडि बढेको छ। हाम्रो एउटै स्लोगन छ, फिल्मी कुरा मनोरञ्जन पुरा। त मनोरञ्जन दिने सवालमा हामी रोचक रोचक प्रसङ्ग मात्र उठाउँदैन, कहिलेकाहीँ हट इस्युमा रहेर पनि अन्तरङ्ग भलाकुसारी गर्छौँ। आज मसँग वान मोर टाइम रिमा विश्वकर्मा हुनुहुन्छ, पहिला पनि कुराकानी गरिसक्या हो र आज भने खोतल खातल प्लस उहाँको भावी योजना विषयमा हामी केन्द्रित हुन्छौँ। र रिमा विश्वकर्मालाई म के भनौँ, चर्चित भिजे हुनुहुन्छ, मोडल हुनुहुन्छ, नायिका हुनुहुन्छ, सर्वाधिक यो टाइटलहरू पाउने उहाँ नै होला सायद पछिल्लो समय र विभिन्न विधामा हात हालिरहँदा सफल पनि हुनुहुन्छ। र पछिल्लो समय एपी वानबाट प्रसारित कार्यक्रम नेपाल आइडलले अझ उहाँलाई उचाइमा ल्याउने काम गर्यो भन्दा फरक पर्दैन। र अबको क्यामेरा यति राम्री रिमा विश्वकर्मातर्फ नै स्वागत छ। थ्याङ्क यू सो मच। तपाईँको नाम सुन्दै, श्याम हरि शिवभक्ति नाम सुन्दै तपाईँलाई यस्तो झुकेर प्रणाम गर्न मन लाग्छ। यो प्रणाम अब यो खास चाहिँ शिवभक्ति यो महिमा र गुणगान गाउने त खास श्रावण महिना हो, हामी अहिले छौँ कार्तिक महिना, ठिकै छ गुणगान गाउनुहुन्छ नि फरक पर्दैन, म खुसी नै हुन्छु। हरेक महिना नै त्यही असर दिन्छ अवश्य पनि। नाम तपाईँलाई मन पर्यो एकदमै, हामी व्यक्तिसँग त अब त्यस्तो नजिकबाट सङ्गत गर्न पाएको छैन, तर तपाईँको प्रश्न गर्ने शैली सम्भवतः मलाई मात्र होइन हाम्रो दर्शकहरूलाई पनि मनपर्छ भन्ने कुरामा म विश्वस्त छु। सङ्गत गरौँ न त भन्न नि नमिल्ने अहिले अनिहरूमा त फरक परेन, भन्दैमा फरक परेन। यति राम्रै हुनुहुन्छ होइन, अब कहाँबाट सुरु गरौँ, नेपाल आइडलकै प्रसङ्गबाट जाउँ होला, किनकि यो अहिले तात तातो होइन विजयहरू अहिले अब बुद्ध लामा, प्रताप दास र निशान भट्टराई देश विदेशका विभिन्न कार्यक्रममा गइरहँदाखेरि प्रेजेन्टरहरू के गरिरहेका होला नि त भन्ने जिज्ञासा पनि हुनसक्छ। सुशील नेपालको प्रतिनिधित्व गर्दै तपाईँले बताइदिनुहोस् के गर्दै हुनुहुन्छ त। अब यस्तो भयो, हाम्रो संलग्नता कार्यक्रम टेलिभिजन कार्यक्रमसँग थियो होइन, त्यसपछिको यात्रा भनेको सबैले एकल यात्रा नै गर्ने हो, त्यसपछिको स्ट्रगल भनेको होइन, त्यसपछिको राइट आफ्टर मेरो आफ्नै स्केड्युल थियो, स्केड्युल अनुसार म हिँडिरहेको छु। अहिले राइट नाउ चाहिँ म एउटा प्रोडक्टको प्रमोसनल क्याम्पेनमा अल नेपाल टुरमा हिँडिरहेको छु। वाउ, अब यो तपाईँको चाहिँ यात्रा हेर्दाखेरि तपाईँ यो विभिन्न ठाउँमा यात्रा गर्ने, कहिले कुन काम होइन, अब तपाईँ यता नायिका पनि हो, फिल्मबाट अफर नआएको हो या यता बिजी भएर चाहिँ गर्न नपाएको हो, के हो यो जनतालाई स्पष्ट पारिदिनुहोस्, किनकि झुकिए मानिसहरू होइन, कहिले म्युजिक भिडियोमा देख्नुहुन्छ, कहिले फिल्ममा देख्नुहुन्छ, कहिले स्टेजमा देख्नुहुन्छ, अब यो चारैतिर देखिरहँदाखेरि तपाईँको प्राय मुख्य पेसा चाहिँ कुन हो होइन, र अहिले चाहिँ किन फिल्ममा अलिक कम र उता बढी ज्यादा भन्ने पनि हुनसक्छ। यस्तो भयो, अब अहिले त मल्टिटास्किङको जमाना छ होइन, मान्छेलाई एउटै कलामा मात्रै सीमित भएर पनि साध्य रहेन, सबैलाई सबै चिज आउनुपर्छ भन्ने मान्यता हो। त्यही सिलसिलामा कोसिस चाहिँ गरेको हो धेरै कुरा सिक्ने, तर मेरो बेस भनेको जर्नलिज्मको बेस हो, यहाँहरू सबैलाई जानकारी छँदैछ होइन, जर्नलिज्मको बेस भएको कारणले गर्दा चलचित्र इभेन्ट्सहरूमा आबद्ध हुनु त्यो नौलो कुरा रहेन, किनकि मैले करियरै त्यहाँबाट सुरु गरेको हो। त्यस पश्चात मेरो सेकेन्डरी आइडेन्टिटी भनेको म कलाकार हुँ। अब कलाकार भइसकेपछि तपाईँले मलाई म्युजिक भिडियो, चलचित्र, स्टेज प्रोग्राम, सँगसँगै नाटक जेमा देख्दा पनि आश्चर्यचकित हुनु पाइएन है, त्यो कलाकार भनेपछि सबै चिजमा सामेल हुन पाइयो नि त, त्यो स्वतन्त्रता रह्यो, त्यस कारण म मिडिया पर्सन हो भन्न रुचाउँछु आफूलाई चाहिँ। गुड, ल ठिक छ, एन्सर पनि गहकिलो तरिकाले नै दिनुहुन्छ रिमा विश्वकर्माज्यू। अब छ नि यो नेपाल आइडलको प्रसङ्ग जोडिरहँदा तपाईँहरू यो यात्रा टुङ्गिसके पश्चात आफ्नो काममा हुनुहुन्छ, तर नेपाल आइडलका विजेताले अहिले पनि गाडी पाएनन् रे भन्ने प्रकारका समाचारहरू भाइरल बनिरहेका छन्। के साँच्चै बुद्ध लामाले यो गाडीको सवालमा तपाईँ अब त्यो एसोसिएट भएको हिसाबले जानकार त हुनुहुन्छ होला भनेर होइन, तपाईँलाई नै मैले बाध्यकारी अवस्थामा यही प्रश्न सोधेको त होइन, यद्यपि तपाईँको होइन आबद्धताका कारण पनि यो प्रश्न मैले उठाएको, के गाडी नपाएकै हो त। मलाई त्यस विषयमा जानकारी भएको भए म पक्कै पनि खुलस्त रूपमा यहाँलाई जवाफ दिने थिएँ, तर दुर्भाग्य मलाई त्यस विषयमा जानकारी भएन। र यो प्रश्न चाहिँ तपाईँले अन्य सोसँग आबद्ध व्यक्तिभन्दा पनि स्वयं बुद्ध लामालाई नै सोद्धा तपाईँले प्रपर उत्तर पाउनुहुन्छ जस्तो मलाई लाग्छ। तपाईँले अब नेपाल आइडलमा आफू एउटा प्रेजेन्टरको हैसियतले के कस्ता ज्ञान बटुल्न पाउनुभयो, बाहिर पनि होइन गएर त्यो एउटा भव्य
समारोहमा एमसी गर्ने अवसर पाउनुभयो, होस्ट गर्ने अवसर पाउनुभयो, जहाँ वरिष्ठ हास्य कलाकार दोहेको उपस्थिति पनि थियो। यो आफैमा अलिकति भनौँ न ऐतिहासिक पनि हो होइन, र हेर्ने दर्शकलाई पनि ऐतिहासिक रह्यो, तपाईँका लागि त झन् तपाईँ स्वयं चलाएको हुनाले तपाईँलाई पनि एक खालको ऐतिहासिक होइन त्यो ठान्नुहुन्छ होला। के प्राप्त गरे जस्तो लाग्छ शिक्षाको क्रममा अथवा अनुभवका क्रममा ती कुराहरू गेन गर्नुभयो होला नि? लाइफ आफैमा एउटा लर्निङ प्रोसेस हो जस्तो मलाई लाग्छ होइन। कुनै एउटा निश्चित कार्यक्रम या कुनै एउटा निश्चित समय अवधिले मात्रै मान्छेलाई सिकाउने होइन, त्यो लर्निङ प्रोसेस भनेको कार्यक्रमको अगाडि पनि जारी थियो, कार्यक्रमको समाप्ति पछि पनि जारी नै छ। त्यो क्रममा मैले के सिकेँ भन्दाखेरि, त्यो रियालिटी सो भएका कारणले गर्दा बिना स्क्रिप्ट पूर्व तयारीका बिना बोल्ने केही कन्फिडेन्स प्लस पोइन्ट भयो होला होइन। त्यसबाहेक अब त्यत्रो ठुलो टिममा काम गर्दाखेरि सबैलाई चित्त बुझाएर त्यति लामो समयसम्म कसरी काम आफ्नो कामलाई निरन्तर रूपमा अगाडि बढाएर सफल बनाउने भन्ने केही कला पनि सिकेँ जस्तो लाग्छ। किनभने नेपाल आइडल आफैमा एउटा सफल कार्यक्रम साबित भइसकेको छ, त्यो हिसाबले त्यो कला चाहिँ अझ बढी कन्फिडेन्टली सिकेँ होला सायद मैले। ब्रान्डेड टी सर्ट प्यान्ट तथा जुत्ताको लागि तपाईँको पहिलो गन्तव्य A-Max Fashion Wear। स्तरीयतामा विश्वास गर्छौँ गर्दैनौ फगत हल्ला, कोटेश्वरमा आउँदा अवश्य छेर्नुहोस् सिटी टावरको पहिलो तल्ला। A-Max Fashion Wear प्रोप्राइटर हरि काफले 98511 61 370। छ महिनाको दौरानमा गालीहरू पनि निकै आए, चित्तै दुख्ने खालको गाली यसो स्मरण छ तपाईँलाई व्यक्तिगत रूपमा लिएर पनि गरे होलान् कहिलेकाहीँ होइन, आउट हुँदाको प्रसङ्ग ए आज त यो पो आउट रहेछ अथवा जजलाई लिएर अथवा होइन कतिपय ठाउँमा त अब तपाईँहरूलाई पनि खोट लगाएका हुन्, त्यो चित्त दुख्ने प्रकारको गाली अलिकति स्मरण गर्नु न। प्रतिस्पर्धा हो नेपाल आइडल होइन, प्रतिस्पर्धामा एकजनाको हार र कसैको हार र कसैको जित हुन्छ। हार्ने टिमलाई त्यो कहिले पनि निष्पक्ष लाग्दैन, त्यो स्वाभाविक कुरा हो। त्यसकारण नेपाल आइडल मात्र होइन, हरेक प्रतिस्पर्धा विवाद रहित हुने सम्भव नै छैन, विश्वको हरेक प्रतिस्पर्धा। त्यही भएर केही कन्ट्रोभर्सिजहरू उठे पनि र व्यक्तिगत रूपमा नै गाली आलोचना पनि खेप्नु पर्यो, तर आश्चर्यको कुरा के भने म चाहिँ त्यसको भागीदार कहिले पनि हुनु परेन। मलाई अचम्म लाग्यो त्यो चिज चाहिँ होइन। मलाई लिएर अलिकति विवाद सृजना भएको भनेको कार्यक्रमको अन्त्यमा हाम्रो टुडी खेलमा भएको कार्यक्रममा हो, रिमाले गाली गर्यो रे भनेर। तर यदि तपाईँले त्यहाँ उपस्थित भएको दर्शकको राय लिनुहुन्छ भने उपस्थित जो उपस्थित हुनुहुन्थ्यो व्यक्ति स्वयं आफै उपस्थित हुनुहुन्थ्यो उहाँहरूले चाहिँ त्यो चिजलाई पोजिटिभली लिनुभएको छ र त्यो गाली पनि थिएन। म स्पष्ट तपाईँको यो कार्यक्रम मार्फत स्पष्ट पार्न चाहन्छु कि त्यो कुनै पनि गाली थिएन। मैले अल आई वाज इन्टेन्डिङ टु से इज हामी कसैको उन्नतिको लागि कसैको सफलताको लागि कामना गर्छौँ भने उहाँसँगै कम्पिटिसनमा उत्रिरहेका बाँकीलाई हताश र निराश बनाउनु कम्पल्सन छैन भन्ने मात्रै मेरो राय थियो कि। त्यसलाई पनि मैले पोजिटिभली नै लिएँ, किनभने जति प्रतिशत दर्शकहरू मबाट आक्रोशित हुनुभयो त्यो भिडियो हेरेर त्योभन्दा बढी प्रतिशतले मलाई रिमाले गरेको कुरा सही हो भनेर स्याबासी दिनुभयो, त्यस भएर मलाई दुःख छैन त्यो कुराको। अब तपाईँलाई गाली कमाउनुमा तपाईँ यति सुन्दरी भएर पनि होला कि अर्को यो गुण पनि थपिन्छ होइन, कहिलेकाहीँ यसो सोध्छु म यति राम्री मान्छेलाई के शब्दले गाली गरौँ यार भन्ने पनि त मानिसहरू कन्फ्युजनमा रहन्छन् होला होइन, त्यो राम्रोको प्लस पोइन्ट होइन र त्यो राम्रोको प्लस पोइन्ट होला होइन, तर सुन्दरतालाई नै आधार बनाउने हो भने त हाम्रो कन्टेस्टेन्ट र जजहरूले पनि गाली नखानुपर्ने हो जस्तो मलाई लाग्छ होइन, गाली नै नखानुपर्ने त्यही त, त्यही भएर त्यसलाई मान्यता दिन मिलेन यो केसमा। अब बताइदिनुहोस् सिजन टूको विषयमा केस छलफल भइरहेको छैन, प्रेजेन्टरहरू दोहोरिन्छन् कि दोहोरिँदैनन् होइन, जनता जान्न चाहन्छन् यो विषय त अहिलेको अब तातो विषय नै भयो। अब भर्खर त सोसिदिएको छ होइन, त्यो फर्स्ट सिजनको ह्याङ ओभर नै उत्रिएको छैन, तपाईँहरू सेकेन्ड सिजनको रेस्पोन्सिबिलिटी थोपर्न खोजिराख्नु भएको छ। केही समय लाग्छ तयारी, अवश्य पनि हामीलाई प्राप्त जानकारी अनुसार सिजन टू हुन्छ होइन। अब त्यो हुने वातावरण कतिको तयार भइसक्यो भन्ने कुराको जानकारी चाहिँ तपाईँले AP1 टिमसँग लिनुभयो भने अझ स्पष्ट उत्तर पाउन सक्नुहुन्छ। र युट्युबमा अलिकति सरपष्ट पनि हो तपाईँहरूको स्यालरीको विषयमा होइन, तपाईँहरूले त्यो आधिकारिक रूपमा मुख खोलेर उनीहरूले प्रसारण गरे या त्यो अन्दाजीको भरमा थियो म जान्दिनँ, तर
यो स्यालेरीको विषयमा आउनु उपयुक्त थियो या थिएन, तपाईँलाई चाहिँ के लाग्छ? अहिलेको जमाना भनेको नि हरेक इन्डिभिजुअलको हातमा इन्टरनेटको पहुँच छ। इन्टरनेट भनेको यस्तो पावरफुल चिज भइसक्यो कि हरेक व्यक्तिलाई रातारात स्टार पपुलर बनाउन सक्ने पावर राख्ने चिज हो इन्टरनेट। त्यो हिसाबले चाहिँ सबैलाई हाम्रो जसरी हाम्रो मात्र नभएर एकअर्काको विषयमा चासो हुनु, अहिले त सोध्नु पनि जरुरी छैन, पहिले नै एकअर्काको बारेमा सबै जानकारी भइसकेको हुन्छ सोसियल मिडियाले गर्दाखेरि। अनि हाम्रो जानकारी राख्ने सिलसिलामा हाम्रो कमाइको पनि चासो राख्नु त्यो सामान्य कुरा हो जस्तो लाग्छ। तर जुन कुरा बाहिर आएको हो त्यो औपचारिक कुरा चाहिँ होइन। कसैले आफ्नै इच्छाले आफ्नै सोचले यस्तो होला भनेर अन्दाज गरेर गर्नुभएको चिज हो होइन। अन्त पारिश्रमिकको विषयमा प्रश्न उठाउनु जायज त होइन, अब आज यो मौकामा तपाईँले के पारदर्शी अलिकति बनाइदिने हो कि उहाँले त्यसरी लेखिरहँदा मेरो वास्तविक चाहिँ यति थियो यति लेखेको हो भनेर के स्पष्ट पार्न जरुरी के ठान्नुहुन्छ? होइन, त्यो मेरो व्यक्तिगत चिज हो, मैले सबैको सामान्य खुलस्त रूपमा राख्नुपर्छ भन्ने जरुरी छ जस्तो मलाई लाग्दैन। होइन, म कलाकार हुँ, मेरो कलासँग सम्बन्धित हरेक विषयमा जानकारी राख्ने अधिकार मेरो दर्शकलाई छ। त्यसबाहेक मैले कति कमाउँछु, म कोसँग बसेर कफी खान्छु भनेर जानकारी राख्ने इच्छा उहाँले राख्न पाउनुहुन्छ, तर कुनै जबरजस्ती त गर्न पाइन नि पर्सनल कुरालाई लिएर त होइन। अवश्य पनि, र धेरै कुराहरू आइसकेका छन्। यो नायिकाको रूपमा काम गरिरहँदाखेरि चाहिँ के आनन्दी प्राप्त भयो? तपाईँ त मिडिया पर्सन, यता मिडियामा नि बोलिरहनु भएको हुन्छ होइन, अब अलिकति फरक पनि हुन् अभिनय गर्नु र यता हुन् त बोल्ने पनि एउटा अभिनय कला नै हो होइन। अब यो कता कता लाग्छ अभिनयमा हामफालो जस्तो लाग्छ, फरक केही पाउनु भयो तपाईँको जस्तो त्यो भनौँ न त्यो बढ्ने के अपग्रेड भन्छ नि के छ? एकदमै फरक छ। तपाईँ मिडिया पर्सन भएपछि मिडिया पर्सनको रेस्पोन्सिबिलिटी भनेको हरेक सामाजिक गतिविधिलाई अथवा एन्टरटेन्मेन्ट गतिविधिलाई तपाईँ शब्द र दृश्य मार्फत अभिव्यक्त गर्नुहुन्छ भने कलाकारले त्यही चिजलाई आफ्नो अभिनय कौशलताले पूर्णता दिनुहुन्छ होइन। एक्सप्रेस गर्ने तरिकाको मिडियम फरक छ र दुवै म योभन्दा यो सजिलो योभन्दा यो गाह्रो होइन कि दुवै पेसा आफ्नो ठाउँमा उत्ति नै संवेदनशील र उत्ति नै रेस्पोन्सिबल भएर निभाउनु पर्ने पेसा हो जस्तो मलाई लाग्छ। किनकि एउटा मिडिया पर्सन भनेको त समाजलाई अगुवा गर्ने अगुवा हो जस्तो अगुवाई गर्ने अगुवा हो जस्तो लाग्छ मलाई त मिडिया पर्सन भनेको। त्यस कारण उहाँहरूको आफ्नै सामाजिक दायित्व हुन्छ। एउटा कलाकारको सामाजिक दायित्व भनेको आफ्नो कलाको माध्यमबाट एन्टरटेन्मेन्ट मात्र दिनु होइन, केही हदसम्म जनतालाई सुसूचित र सचेत गराउनु पनि हो जस्तो लाग्छ। त्यस कारण दुवै पेसा सोसाइटीको को एङ्गलबाट हेर्दाखेरि उत्तिकै रिस्पोन्सिबल र उत्तिकै रिस्की पेसा हो भन्छु म त। ब्रान्डेड टी सर्ट प्यान्ट तथा जुत्ताको लागि तपाईँको पहिलो गन्तव्य एमएक्स फेसन वेयर। स्तरीयतामा विश्वास गर्छौँ गर्दैनौ फगत हल्ला, कोटेश्वरमा आउँदा अवश्य छेर्नुहोस् सिटी टावरको पहिलो तल्ला। एमएक्स फेसन वेयर प्रोप्राइटर हरि काफले 98511 61 370। मेकरको नजरमा फिल्मलाई लिएर चाहिँ अलिक कम आफू परेको जस्तो भान हुन्छ कहिलेकाहीँ त्यो? अन्त पेसागत रूपमा चारैतिर तपाईँ गरि नै रहनु भएको, यद्यपि पछिल्लो क्रमलाई निहाल्ने हो भने मेकरले नजर दिएनन् या तपाईँको त्यो यतापट्टि फोकस ज्यादा भएन या के भयो? यस्तो पनि हो, तपाईँले भन्नुभयो जस्तो म कलामै मात्र सीमित नभएर मेरो कार्यक्षेत्र अलिकति फराकिलो छ अन्य नायिकाको दाँजोमा होइन। म एक्टिङ मात्र नगरेर अरू कामहरू गरिराख्नु भएको छ जुन यहाँहरू जानकारी छ जुनको विषयमा यहाँहरूलाई होइन। अनि अर्को कुरा भनेको यदि मलाई अफरै नआएको भए तपाईँले भने जस्तो म आँखामा परिन कि भन्दा हुन्थ्यो होला, तर मलाई अफर आएर पनि आफूलाई चित्त बुझ्दो सेलेक्ट गर्ने अवसर मात्र नपाएको भन्छु म चाहिँ होइन। अहिले पनि मसँग घरमा कतिवटा फिल्मको स्क्रिप्ट यत्तिकै पढिरहेको छ, आफूलाई चित्त नबुझेर नै नगरेको हो। हाम्रो वेटिङ फर हतारेर आफूलाई चित्त नबुझेको काम गर्नुभन्दा केही पर्खेर आफूलाई चित्त बुझ्ने काम गर्नु चाहिँ उचित हो भन्ने मान्यता राख्छु म चाहिँ। त्यस भएर चाहिँ आइम वेटिङ फर द राइट प्रोजेक्ट। गजबको मान्यता। अन्तिममा हामी एउटा उठाउने प्रश्नमा उठाएर यो कार्यक्रमको पनि अन्त्य गर्छु। नेपालमा टेलिभिजनहरूको विकासक्रम हेर्ने हो भने अहिले पछिल्लो समय थुप्रै विद्युतीय सञ्चार माध्यम खोलेका छन् र त्यसलाई अनलाइनले अलिकति धक्का पनि दिन खोजिरहेको छ। यो बिचमा तपाईँको टेलिभिजन करियरलाई निहाल्दाखेरि सर्वाधिक टिआरपी कमाउने भनेर नेपाल आइडललाई लिइयो र टिआरपी कमाउनका लागि अथवा तपाईँ प्रेजेन्टर भएर सोच्दाखेरि चाहिँ यो प्रकारको सो मैले गर्न पाएँ भने यस्तो खतरा गर्थेँ कि भन्ने कुनै त्यस्तो छ माइन्डमा?
ताकि होइन त्यसले चाहिँ हरेक दर्शकलाई बाँध्न सकोस्। आज टिभी हेर्दाखेरि नै रिमोट होइन थिचिरहने त्यो एउटा प्रचलनै भइसकेको छ। कस्तो प्रकारको सो तपाईँ गर्ने चाहना हो? मलाई चाहिँ अब के लाग्छ भने अहिलेको जमाना सोसियल होइन सामाजिक सञ्जालको जमाना छ, रातारात कुनै पनि चिजलाई कुनै पनि व्यक्तिलाई कुनै पनि सब्जेक्टलाई चाहिँ हामी त्यसलाई इस्यु बनाउन सक्छौँ होइन। एन्टरटेनमेन्ट आफ्नो ठाउँमा छ, मनोरञ्जन आफ्नो ठाउँमा छ, हो हाम्रो पहुँच सामाजिक सञ्जाल मार्फत विश्व माझ नै पुगिरहेको छ। त्यसलाई चाहिँ मनोरञ्जन सँगसँगै अलिकति रेस्पोन्सिबल वेमा युज गर्ने हो कि होइन। हामीले एकअर्कालाई तिमी यस्तो तिमी उस्तो मैले यो खाएँ आज यो गरेँ मात्र नभइकन होइन, हामी एकजुट भएर यो सामाजिक सञ्जालको सदुपयोग गरेर कसरी समाज व्यक्तिगत रूपमा आफू र आफू सँगसँगै आफ्नो वरपरेका साथीभाइ र समाजलाई कसरी प्रगतिको बाटोतर्फ उन्मुख गराउन सकिन्छ, लिटरली आफै इन्भल्भ भएर केही नगरे तापनि त्यो एउटा सचेतना त फैलाउन सकिन्छ। अन्त त्यो वेमा पनि अब चाहिँ अलिकति हामी त्यो वेमा पनि जानुपर्छ जस्तो लाग्छ। हाम्रो जस्तो अझ विकासोन्मुख अझ विकासको घेराबाट त अझै तल नै अन्डर डेभलप भन्दा पनि फरक नपर्ला होइन। यस्तो देशमा चाहिँ अब सरकारले या देशको पोलिटिक्सले केही उतार चढाव ल्याउँछ भन्ने आश गरेर बस्नुभन्दा पनि आफ्नै लेभलबाट चाहिँ लेट्स डु समथिङ भनेर युनाइट हुनु यो एउटा एकदम राम्रो वे हो जस्तो लाग्छ मलाई चाहिँ। तार्किक उत्तर आयो भन्ने नै मलाई लाग्छ। र जुन समय र यहाँको संवादका लागि टाइम उपलब्ध भयो यहाँप्रति म आभारी छु र आगामी दिन पनि यस्तै सुन्दरी देख्न पाइरहँ, यस्तै बोलिरहेको देख्न पाइरहँ र अझ प्रगतिको शिखरमा पुग्नु होला। रिमा विश्वकर्माको नाम लिँदाखेरि पनि गर्व लाग्ने होइन, आज अबको 20 वर्षपछि पनि म प्रेजेन्टर यदि भइरहेँ भने होइन रिमा विश्वकर्मा भन्दाखेरि गर्व लाग्ने नाम बनोस्। शुभकामना। थ्याङ्क यू सो मच। तपाईँको नामै यति सुन्दर छ, अझ तपाईँको विचार त्योभन्दा पनि सुन्दर लाग्यो मलाई होइन। मलाई चाहिँ के लाग्छ भने पत्रकार साथीहरू, म आफै पनि पत्रकारिता ब्याकग्राउन्डबाट आएको भएका कारणले गर्दाखेरि हामीले एउटा अर्कै खाले सामाजिक रेस्पोन्सिबिलिटी बेयर गरिरहेका हुन्छौँ। हामीले बोल्ने, हामीले अरू समक्ष पुर्याउने, हरेक समाचारले व्यक्तिगत रूपमा एकजनालाई मात्र असर नगरिकन समग्र समाज सृजनामा नै त्यसले असर पारिरहेको हुन्छ। त्यसकारण अलिकति कन्सियस भएर, अलिकति सचेत भएर शब्द चयन गरौँ, अलिकति सचेत भएर समाचार सम्प्रेषण गऱ्यौँ भने हामी सबैको लागि राम्रो जस्तो लाग्छ। अनि तपाईँ चाहिँ मलाई एकदमै राम्रो फिल गुड फिल भयो हुन्छ नि कलाकारलाई सधैँ ए तपाईँ यस्तो उस्तो भनेर अलिकति होच्याएर प्रश्न सोध्ने र त्यस्तो गर्ने भन्दा पनि तपाईँहरूले चाहनुभयो भने हामीलाई माथि उठाएर हामीलाई अझ अगाडि बढ्न त्यो एनर्जी ऊर्जा दिन सक्नुहुन्छ जस्तो लाग्छ। अनि भर्खरै तपाईँले त्यही गर्नुभयो मलाई, सो थ्याङ्क यू सो मच। शिव हरि श्याम हरि शिव भक्ति ज्यू। www.filmikura.com फिल्मी कुरा मनोरञ्जन पुरा।